स्थानीय तहमा शिक्षाको जनशक्ति व्यवस्थापन जाने सन्दर्भमा त्यसलाई समयमै पुर्याउनको लागि त्यसका आवश्यक जति पनि व्यवस्थाहरू यसमा मर्यादा तहको सबै कुरालाई ध्यान दिँदै यस सन्दर्भमा छिटो निष्कर्षमा पुगेर स्थानीय तहमा जनशक्ति पुर्याउनको निम्ति शिक्षा मन्त्रालय स्थानीय विकास मन्त्रालयलाई निर्देशन गरिन्छ। सँगसँगै जनशक्ति व्यवस्थापनका सन्दर्भमा उत्पन्न हुने समस्याहरूलाई समाधान गर्नको लागि सामान्य प्रशासन मन्त्रालय स्थानीय विकास मन्त्रालय र शिक्षा मन्त्रालयको समन्वयात्मक कार्यदल निर्माण गरिकन अगाडि बढ्न प्रधानमन्त्रीको कार्यालय समेत निर्देश गरिन्छ। शिक्षा मन्त्रालयले पनि चाहिँ एउटा कमिटी गठन गरेको थियो, त्यस सन्दर्भमा हामीले 74 साल वैशाख 8 गते शिक्षा मन्त्रालयमा कमिटी त्यो कमिटीले रिपोर्ट पनि बुझायो। त्यसमा कुनै पनि शिक्षा मन्त्रालय कुनै पनि कर्मचारी चाहिँ नि स्थानीय तहमा जान बिमति राखेको अवस्था छैन र अहिले जुन स्थानीय सचिवजीले जुन कुरा भन्नुभयो त्यो कुरामा हामीले पनि यो रिपोर्ट पेस गरिसकेका छौँ र स्थानीय मन्त्रालयलाई पनि हामीले पठाएका छौँ, प्रधानमन्त्री कार्यालय पठाएका छौँ, सामान्य प्रशासन मन्त्रालय पठाएका छौँ। यसमा पृथक शिक्षा मन्त्रालय अन्तर्गतको स्थानीय तहमा छुट्टै चाहिँ निकाय चाहिन्छ भन्ने हिसाबले हामीले चाहिँ नि यहाँ पेस गरेका छैनौँ र यो रिपोर्ट फेरि शिक्षा मन्त्रालय अन्तर्गतका सम्पूर्ण ट्रेड युनियन लगायत सम्बद्ध सबै सरकारवालासँग छलफल गरेर हामीले सर्वसम्मत स्वीकार्य बनाएर चाहिँ हामीले यो रिपोर्ट पेस गरेका छौँ। ब्युरोक्रेसीमा मात्रै होइन राजनीतिमा पनि चल्छ, माझे सिनियर जुनियरको कुरामा जाने डिबेट भयो भने उसले गर्यो भने मूल्याङ्कन भएर पनि मान्छे पो आफू पार्टी खोल्छ कि पार्टी नै विभाजन गरिदिन्छ भने ब्युरोक्रेसीमा त वास्तवमा पार्टी अब पार्टी के अरे कर्मचारी भनौँ न आफ्नो जागिर छोडेर पेसा छोडेर जाने कुरा नै ज्यादै नै हिउँले सुन्छ। यो धेरै महत्त्वपूर्ण विषय हो, यसलाई ख्याल गर्नुपर्छ। विकास अधिवाली सरले जोड राख्नुभएको छ त्यसमा अझ प्लस चाहिँ हामीले 3 मन्त्रालय को संयन गरेर अझ टास्क फोर्स अथवा चाहिँ नि कमिटी बनाएर हुन्छ या अझ त्यस्तो निष्कर्ष निकालिसकेपछि कानुनी बनाएर पनि हुन् त्यो निष्कर्षलाई कानुन रूप दिएर हुन्छ त्यो त हामीले मूल्याङ्कन गर्नुपर्दछ भन्ने लाग्छ। स्थानीय विकास मन्त्रालय र शिक्षा मन्त्रालयको जनशक्ति व्यवस्थापन कसरी गर्न सकिन्छ, जनशक्ति राम्रो तरिकाले व्यवस्थापन गर्न सकियो भने मात्रै गुणस्तरीय शिक्षा प्रदान हुन सक्छ भन्ने खालका कुराहरू यसरी आए। वास्तवमा हामीलाई चाहिँ हामीले चाहिँ धेरै अनुभव त छैन, यहीँ सिकेर अनि यसो गरेर जाने हो भन्ने कुराहरू सिक्नुपर्ने हो, त्यस्तो कुरा आउन सकेन, मुख्य कुरा यो हो भनेर भन्नुभयो। त्यहाँ शिक्षा मन्त्रालयको तर्फबाट भएका कुराहरू धेरै अब हाम्रो सूर्यप्रसाद गौतम सर थाहा छ, तलैदेखि आउनुभएको छ, उहाँ सचिवसम्म उप सचिवसम्म आइपुग्नु भएको छ। यही कुराहरूले अहिले व्यवस्थापन अब यसरी गर्न सकिन्छ र सङ्घीयताको कारणले सबै कर्मचारीलाई पनि हुनुपर्छ, सङ्घीयताको खुसी भनेको कर्मचारीले नै हुनुपर्छ भन्नुभयो तल गर, त्यो खुसीको निम्ति यही गर्नुपर्छ, जितेले गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति अब यसरी लाग्नुपर्छ भन्ने कुराहरू आएन। मलाई चाहिँ यो गुणस्तर यो खास गरेर सरकारी स्कुलको गुणस्तर कसरी कायम गर्ने भन्ने सन्दर्भमै होला कि आधारभूतदेखि लिएर माध्यमिक तहको यो शिक्षा सेवालाई स्थानीय तहलाई सम्पूर्ण त्यसको स्वीकृतिदेखि लिएर अनुगमन प्रणाली सब सबै कुरा चाहिँ स्थानीय तहलाई अध्ययन दिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर अब आएर आजको यो छलफल हेर्दाखेरि के लाग्यो भने हामी गुणस्तर कायम कसरी गर्ने भन्ने भन्दा पनि हामी त कहाँ अल्झ्यौँ भन्दा यो जनशक्ति व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा अल्झ्यौँ। र सबभन्दा ठुलो विवाद के देखियो भने अब सङ्घीय मामला मन्त्रालय र शिक्षा मन्त्रालयले आफ्नो मन्त्रालय मातहतका कर्मचारीलाई उनको सेक्युरिटी कसरी गर्ने अथवा उनको यो के भन्छ यो पदीय मर्यादालाई प्रोटोकललाई कसरी कायम गर्ने भन्ने कुरामा अब इज्जतको सवाल बनाएर तैँले जुनियर पठाइदिनुपर्छ भनेर एउटाले भन्ने, तैँले सिनियर पठाइदिनुपर्छ भनेर एउटाले भन्ने, अब यही विवादमा मलाई लाग्छ अब यो गुणस्तर त कहाँ पुग्छ कहाँ पुग्छ।